नमस्ते म डीआर प्राजुल म्याग्नेट। मैले नेपालभरिका स्कुलहरूमा 4 घन्टे आइएम एन अचिभर भन्ने कार्यक्रम सञ्चालन गरेको छु। त्यो कार्यक्रम मार्फत विद्यार्थीहरूलाई अध्ययनसँग सम्बन्धित विभिन्न साइन्टिफिक स्मार्ट टेक्निक्सहरूका विषयमा चर्चा गर्छु र ती विषयमा चर्चा गर्दै गर्दा एउटा साइन्टिफिक स्टडी टेक्निक निमोनिक्सका बारेमा जब मैले उहाँहरूलाई भन्छु उहाँहरू अत्यन्तै उत्साहित बन्नुहुन्छ र त्यो क्रियाकलापमा शरीक हुनुहुन्छ। 4 घन्टाको प्रशिक्षणबाट सबै कुरा भन्न सकिँदैन, यसर्थ मैले यो अडियो मार्फत तपाईँहरू समक्ष निमोनिक्सका बारेमा चर्चा गर्न गइरहेको छु। जब तपाईँ मुभी हेर्न जानुहुन्छ, मुभी 2 घन्टा 15 मिनटको हुन्छ। त्यो 2 घन्टा 15 मिनटको मुभी तपाईँले हेरिसकेपछि तपाईँले त्यहाँका सबै डायलग्सहरू, त्यहाँको सबै स्टोरिजहरू भन्न सक्नुहुन्छ। र तपाईँ मुभी हेर्न जाँदाखेरि कसैले पनि तपाईँलाई मुभी हेर्दाखेरि, फिल्म हेर्दाखेरि अत्यन्तै ध्यान दिएर हेर्नु भनेर भनेको पाइँदैन। तर तपाईँ अध्ययन गर्न जाँदाखेरि, तपाईँ परीक्षामा जाँदाखेरि, तपाईँ पढ्नेसँग सम्बन्धित कुराहरू गर्दाखेरि धेरै पटक तपाईँले ध्यान दिनु है, ध्यान दिएर पढ्नु है भनेर भनिन्छ। यसको कारण के हो? जब तपाईँ मुभी हेर्न जानुहुन्छ, सबै कुरा सम्झनुहुन्छ, तर एउटा सोसल टिचरले, एउटा इङ्ग्लिस टिचरले, एउटा नेपाली साइन्स म्याथमेटिक्स टिचरले आधा घन्टादेखि 45 मिनट जति पढाउँदाखेरि तपाईँले उहाँहरूले पढाएको कुरा भन्न सक्नुहुन्न। यो प्रश्न सोध्दै गर्दा विद्यार्थी साथीहरूबाट के जवाफ आउँछ भने, सर हामीलाई मुभी हेर्दा आनन्द आउँछ, इन्ट्रेस्ट लाग्छ, तर पढाइमा आनन्द छैन, पढाइमा इन्ट्रेस्ट छैन। त्यो पढाइमा इन्ट्रेस्ट कसरी ल्याउन सकिन्छ भन्ने विषयमा म 4 घन्टाको प्रशिक्षणमा भन्छु। र त्यो मध्ये एउटा विधि भनेको निमोनिक्स हो। निमोनिक्स 2 शब्दमा आधारित हुन्छ, एउटा लिङ्किङ, अर्को भिजुअलाइजेसन। तपाईँ मुभीका सारा कुरा किन सम्झनुभयो भने त्यहाँ लिङ्किङ भएको छ, त्यहाँ भिजुअलाइजेसन भएको छ। म तपाईँलाई फेरि पनि एउटा प्रश्न गर्न चाहन्छु। आँखा चिम्म गरेर तपाईँले काउ गाईलाई सम्झनुहोस् त। के भन्दै गर्दा तपाईँले COW काउ अथवा गाई सम्झनुभयो, अथवा गाईको इमेज या भिजुअल्स? पक्कै पनि तपाईँले COW काउ सम्झनु भएन, काउको इमेज र भिजुअल सम्झनु भयो। किनभने हाम्रो मस्तिष्कले मात्र 2 कुरालाई राम्ररी ग्रहण गर्न सक्छ, त्यो हो इमेज र भिजुअल्स। तर हाम्रो अध्ययन, हाम्रो अध्यापनमा मात्र शब्दहरू प्रयोग भएका छन्, न त इमेज प्रयोग भएको छ, न त भिजुअलाइजेसन प्रयोग भएको छ। तसर्थ अब निमोनिक्सका मार्फतबाट तपाईँले मुभीमा मात्र होइन, अध्ययनमा पनि स्टोरिज बनाउनुपर्छ र लिङ्क गर्नुपर्छ, भिजुअलाइजेसन क्रिएट गर्नुपर्छ। अब हामी केही उदाहरण मार्फत तपाईँलाई सम्झाउन चाहन्छौँ। जनसङ्ख्याका आधारमा ठुला जिल्लाहरू, यसलाई सम्झन मकैका रूपाझा। रूपाझा भनेको एउटा व्यक्ति भन्ने बित्तिकै तपाईँलाई त्यो भिजुअल्स बन्यो। तपाईँकै वरिपरि रूपाझा भन्ने साथी हुन सक्नुहुन्छ, अथवा नभए पनि तपाईँले रूपाझा भन्ने एकजना केटी भनेर भन्न सक्नुभयो। अब मान्छे त हड्डी, मासु र बोसोले बनेको हुन्छ, तर रूपाझा भन्ने मकैबाट बनेकी छिन्। मोरङ, कैलाली, काठमाडौँ, रूपन्देही, झापा, जनसङ्ख्या कम भएका जिल्लाहरू एकचोटि हेर्नुहोस् त। मम्मु ढोरहुँ, मम्मु भनेको मामु, तपाईँले मम्मीलाई मामु भन्न सक्नुभयो। डोर भनेको ढोका, मामु कि म ढोका हुँ, म डोर हुँ भनेर भन्न सक्नुभयो। मम्मु डोर हुँ। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा, हुम्ला, तपाईँले मम्मु डोर हुम्ला पनि भन्न सक्नुहुन्छ। लोप हुन लागेका जातिहरू सम्झनलाई तपाईँले मेरा कुराले बकु कि हाँसु, मेरो कुराले बकु भनेको बक्ने भन्छ नि, यसले सारा कुरा बकबक गरिरहेको छ, बकिरहेको छ भनिन्छ नि, बोलिन्छ, बोल्नुलाई बक्नु भन्यो। बकु कि हाँसु,
म बोल्नु कि हाँसु मेरा कुराले भनेर तपाईँले भिजुअलाइजेसन बनाउन सक्नुभयो। मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चे, बनखारिया, कुसवाडिया, किसान, हायु, सुरेल, सबैभन्दा बढी कृषि योग्य जमिन भएका जिल्लाहरू, पाँचवटा जिल्लाहरूका बारेमा एकचोटि हेरौँ त। शशिझा, शशिझा भन्ने बित्तिकै अघि रूपा झाको कुरा थियो, अब यहाँ शशिझाका कुरा भइरहेको छ। शशिझा भन्ने एकजना व्यक्ति सुमो गाडीमा बसिरहेका छन्। शशिझा सुमो भिजुलाइजेसन बन्यो। सर्लाई, सिराहा, झापा, सुनसरी, मोरङ, भित्री मधेसमा बसोबास गर्ने जात जातिहरू एकचोटि हेर्नुहोस् त। माकुरा, बोरा, दद। बोरा जुटले बन्छ अथवा प्लास्टिकले बन्छ, तर तपाईँले यस्तो बोरा बनाउनु भयो जो माकुराले बनेको छ। माकुरा बोरा, माकुरा बोरा, दद भनेको छ छ भने जस्तै, दद माकुरा बोरा छ छ भने जस्तै सम्झाउनु पर्यो। भिजुलाइजेसन गर्दा त्यो गर्नु पर्यो, तर भन्दाखेरि दद भन्नु पर्यो। माझी, कुमाल, राजी, बोटे, राउटे, दराई, दनुवार, भित्री मधेसका जिल्लाहरूलाई एकपटक सोच्नुहोस् त। सुमन र चिउसी, सुमन भनेको एकजना केटा र चिउसी भनेको एकजना केटी, बोयफ्रेन्ड एन्ड गर्लफ्रेन्ड, उनीहरू दाङ घुम्न गए। सुमन र चिउसी दाङ घुम्न गए। सुर्खेत, मकवानपुर, नवलपरासी, चितवन, उदयपुर, सिन्धुली, दाङ, यहाँ भनिएका कुराहरू मात्र उदाहरण हुन्। तपाईँले यसरी नै अध्ययन गर्दै गर्दा जुन विषय तपाईँलाई गाह्रो लाग्छ, जुन विषयलाई लामो समयसम्म सम्झनु पर्ने हुन्छ, त्यो विषयलाई तपाईँले निमोनिक्स बनाउनुहोस्। तर निमोनिक्स बनाउँदाखेरि सबैभन्दा पहिला लिङ्क गर्नुहोस्, त्यसपछि त्यो लिङ्क गरेको चिजले भिजुअलाइजेसन हुनुपर्छ। यदि भिजुअलाइजेसन भएन, तपाईँले सुमन र चिउसी दाङ घुम्न गए भन्दा भिजुअलाइजेसन भयो, एउटा केटा र केटी दाङ घुम्न गए भन्ने तपाईँको भिजुअलाइजेसन भयो, तर उसी ची नमसु यसरी भन्नुभएको भए त्यसले भिजुअलाइजेसन हुन्थेन। भिजुअलाइजेसन भनेन भने फेरि तपाईँले त्यो चिजलाई घोक्नुपर्ने हुन्छ। तसर्थ भिजुअलाइजेसन इज भेरी इम्पोर्टेन्ट अन निमोनिक्स। आसियानका संस्थापक पाँच राष्ट्रहरूको बारेमा चर्चा गरौँ। म थाई, फिसी, थाई, थाइल्यान्डका मान्छेहरूलाई थाई भन्ने गरिन्छ, र फिसी भनेको फिजी। तपाईँले सुन्नुभएको हुनसक्छ फिजी भन्ने एउटा देश छ। म थाईको पनि हुँ, फिजीको पनि हुँ, अर्थात् क्रस रहेछ। जस्तै इन्डियामा जन्मियो तर अमेरिकामा हुर्कियो पढ्यो भने त्यसलाई इन्डो अमेरिकन पर्सन भनिन्छ। नेपालमा जन्मियो त्यसपछि अमेरिका गयो भने नेपो अमेरिकन भन्न सकिएला। त्यस्तै थाई फिसी, मलेसिया, थाइल्यान्ड, इन्डोनेसिया, फिलिपिन्स, सिङ्गापुर, युएनको छ आधिकारिक भाषाहरू। आरएस फेस, आरएस भनेको राइट साइड, तपाईँको फेसको अनुहारको राइट साइड, त्यहाँ लेख्नु सक्छ। रसिया, स्पेनिस, फ्रेन्च, अरेबिक, चाइनिज, इङ्ग्लिस। एकपटक सार्क राष्ट्रलाई सम्झनुहोस् त। एमबिबिएस पेन, तपाईँको साथी एमबिबिएस पढेको छ तर एकदमै तनाव, एकदमै पीडामा छ। सेतो कपडा लागेको एकजना तपाईँको साथीलाई पीडामा बसेको सम्झन सक्नुहुन्छ। मालदिप्स, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, अफगानिस्तान, इन्डिया, नेपाल, विश्वका ठुला मरुभूमिहरू। मरुभूमिमा बालुवा हुन्छ तर तपाईँको मरुभूमिमा साग फलिरहेको सम्झनुहोस्। SAAG, साग, सहारा, अस्ट्रेलियन, अरेबियन, गोबी, गोबी पनि फलेर रहेछ त्यहाँ। साग मात्र होइन, गोबी पनि फलेको छ, तपाईँले सम्झन सक्नुभयो। तिब्बतमा मुहान भएका नदीहरू। सुन त, कतातिर तिब्बत पर्छ? एकजनालाई तपाईँले सोध्दै हुनुहुन्छ, सुन त, कतातिर पर्छ तिब्बत भनेर तपाईँले सोध्न सक्नुभयो। अरुण, सुनकोसी, तमोर, कर्णाली, तामाकोसी, त्रिशुली, विश्वका ठुला तालहरू, लार्जेस्ट लेक्स। क्या सुपर भिक्टोरी, कति खतरा जित रहेछ, क्या सुपर भिक्टोरी। क्यास्पियन लेक, सुपेरियर लेक, भिक्टोरिया लेक, अञ्चलको सिमाना नछुने जिल्लाहरू,
भनुला भनुला भक्तपुर नुवाकोट लमजुङ एकीकरणका त्रिशक्ति पातल स्वर्ग होइन पातल पाल्पा तनहु लमजुङ यी त भए छोटा प्रश्नलाई कसरी सम्झने भन्नेसँग सम्बन्धित। अब तपाईँलाई म लामा प्रश्नको उत्तर पनि कसरी सम्झने भन्ने विषयमा चर्चा गर्छु। एकपटक यो हेर्नुहोस् त, मानवीय संसाधन विकासका लागि राज्यले खेल्नुपर्ने भूमिका भनेर यो परीक्षामा आउने गर्छ। नम्बर वन, नीति तर्जुमा गर्ने। नम्बर टू, पर्याप्त अवसरको सिर्जना गर्ने। नम्बर थ्री, तालिमको व्यवस्था गर्ने। नम्बर फोर, प्राविधिक शिक्षालयको व्यवस्था गर्ने। नम्बर फाइभ, जेहेन्दार विद्यार्थीलाई स्वदेशमै बस्ने वातावरण सिर्जना गर्ने। अहिलेसम्म विद्यार्थी साथीले के गर्नुहुन्छ भने यसलाई घोक्नुहुन्छ। घोक्दै गर्दा केही समय त आएको जस्तो हुन्छ, तर त्यो घोकेको कुरा लामो समयसम्म टिक्न सक्दैन। अब यसलाई तपाईँले लामो समयसम्म टिक्नका लागि तपाईँको मेमोरीको लङ टर्म मेमोरीमा लगेर सेभ गर्नुपर्छ। घोक्दा सर्ट टर्म मेमोरीमा बस्छ, केही समय त आए जस्तो हुन्छ, तर परीक्षाको बेलामा र चाहिने बेलामा त्यो बिर्सिन्छ। यो च्यानलमा सयौँ त्यस्ता उत्प्रेरणा दिने खालको, दर्जनौँ त्यस्ता अध्ययनसँग सम्बन्धित विधि भएका भिडियोहरू अडियो सुन्न सक्नुहुन्छ। तसर्थ यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकोनलाई तपाईँले हिट गर्नुहोस्, जबकि मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस्। र यो भिडियोलाई तपाईँले लाइक पनि गर्न सक्नुहुन्छ र साथीहरूलाई जसलाई यो भिडियो आवश्यक ठान्नुहुन्छ उहाँहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। यसमा पाँचवटा पोइन्टहरू छ। यो पाँचवटा पोइन्टमा प्रत्येक पोइन्टमा मेन मेन शब्द के छ त्यो हेर्नुहोस्। पहिलोमा नीति, दोस्रोमा अवसर, तेस्रोमा तालिम, चौथोमा शिक्षालय, पाँचौँमा जेहेन्दार विद्यार्थी र स्वदेश। अब नीति अवसर नि अ भन्नुभयो भने त्यसले लिङ्क पनि हुँदैन, भिजुअलाइजेसन पनि हुँदैन। अब तपाईँले के भन्नु पऱ्यो, अनि अनि भन्दा अलि बढी भिजुअलाइजेसन भयो, अनिता अनिता भन्ने बित्तिकै एकदमै पूर्ण भिजुअलाइजेसन हुने भयो। अनिता भन्ने बित्तिकै तपाईँको साथीको नाम, तपाईँको छरछिमेकमा भएको एकजना गर्लको नाम हुनसक्छ अनिता। शिक्षा शिक्षा पनि एकजना केटीको नाम, अनिता शिक्षा दुईजना केटीहरू रहेछन्। उनीहरू अत्यन्तै जेहेन्दार विद्यार्थी रहेछन् र जेहेन्दार विद्यार्थीलाई नेपालमै बस्ने वातावरण सिर्जना गर्नुपर्छ, विदेश पठाउनु हुँदैन भन्ने एउटा स्टोरी क्रिएट गर्नुहोस्। अनिता शिक्षा, जेहेन्दार विद्यार्थी स्वदेश। कुनै पनि निमोनिक्स एकदमै फन्नी खालको हुन्छ र कुनै कुनै त तपाईँले अरूलाई सेयर गर्न पनि नसक्ने हुन सक्नुहुन्छ, तर निमोनिक्स जति फन्नी भयो त्यति नै राम्रो हुन्छ। जस्तै तपाईँले एकचोटि हेर्नुहोस् त, प्रदेश नम्बर पाँचका जिल्लाहरू सम्झनका लागि, गुरुबा अब दारू पिउन पर्यो क्या, टिचरलाई दारू अर्थात् अल्कोहल पिउनका लागि विद्यार्थीले भनिरहेको छ। अलिकति फन्नी भयो नि, तर तपाईँले यसलाई सम्झनाका लागि प्रयोग गर्ने हो, तपाईँले यो टिचरलाई भन्नका लागि प्रयोग गर्ने होइन कि तपाईँले अध्ययनलाई सम्झनाका लागि निमोनिक्सको रूपमा प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। गुल्मी, रूपन्देही, बाँके, अर्घखाँसी, बर्दिया, दाङ, रुकुम, प्युठान, नवलपरासी, पाल्पा, रोल्पा, कपिलवस्तु।